मेरो नाम पावल राई म चाहिँ भुटान केलेफु भन्ने जग्गामा जन्मेको हाल म तोमक छापा नेपालमा बसिरहेको छु एउटा चर्च चलाउँछु एम्बेसी अफ होप चर्च अनि स्कुल प्रब्लम दिनुभएको छ वर्षमा दुईचोटि स्कुल चलाउँछु 2014 स्कुल चलाउँदै आएको छु अनि मेरो तिनजना छोरी छ एकजना श्रीमती दुईजना होइन एकजना मात्रै छ मेरो संसदमा मेरो परिचय यति मात्रै र म पनि अगाडिको समयमा म सानो अवस्थामा हुँदाखेरि धेरै शैतानको बन्धन र शैतानको जुवा बोकेर हिँडेको व्यक्ति थिएँ र प्रभुले मलाई छुटकारा गर्नुभयो म धेरैवटा बिमारहरूले सताएको व्यक्ति थिएँ प्रभुले मलाई चङ्गाइ गर्नुभयो र प्रभुले मलाई चङ्गाइ गर्ने सेवकाई दिनुभयो प्रभुको छुटकारा गर्ने सेवकाई बनाउनु सेवक बनाउनु भयो हालेलुया र मेरो संसदमा मेरो परिचयलाई यतिमा राख्न चाहन्छु र विशेष गरेर मेरो सेवकाई चाहिँ त्यति धेरै भएको छैन 1991 मैले प्रभु यीशुलाई विश्वास गरेँ 1991 अहिले करिब कति वर्ष भयो 28-30 वर्ष समथिङ त्यस्तै भयो होला अनि त्यही समय मैले हेल्पिङ मिनिस्ट्रीहरू गरेँ पास्टरलाई सहायता गरेँ कति समयहरू चाहिँ कमाउने दौडधुपमा कति परदेश देश परदेश लागे पछाडि आएर 2008 चाहिँ आफै मण्डल स्थापना सुरु गरेँ प्रभुले मलाई जुन त्यो भोज दर्शन दिनुभयो अगुवाई दिनुभयो त्यसको पछाडि कन्टिन्यू सेवाकाई गर्दै आएको छु र जुन यो पवित्र आत्माको शक्तिको बारेमा हाम्रो पास्टर बुवाले भन्दै हुनुहुन्थ्यो पवित्र आत्माको शक्ति बिना प्रभु यीशुले पनि सेवाकाई गर्नु भएन हामी बाइबलमा त्यो कुरा हामी देख्छौँ जबसम्म 30 वर्ष पुग्नु भएन 30 वर्ष पुगेपछि युनाबाट बेप्टिजम लिएर प्रार्थना गर्दै गर्दा ढुकुरको प्रतिरूपमा पवित्र आत्माको अभिषेक उहाँमाथि आउनुभयो त्यस पछाडि उहाँले या भन्नुभएको अभिषेक पाएर भन्नुभएको कुरा हामी पाउँछौँ Luka 4:18 भन्छ प्रभुको आत्मा ममाथि छ गरिबहरूलाई सुसमाचार सुनाउनलाई अन्धारलाई दृष्टि दिनलाई बन्धनमा परेकालाई छुटकारा गर्नलाई झ्यालखानामा परेकालाई स्वतन्त्र गर्नलाई मन हाँचिएकोलाई मनपट्टि गर्नलाई उहाँले मलाई नियुक्त गर्नुभएको छ मेरो जीवनमा पनि धेरै समस्या भूत आत्माको सताउट समस्यामा परेको कारणले गर्दाखेरि होला अनि पछाडि गएर त्यो प्रभुको सेवाकाई गर्ने एउटा बोझ र दर्शनको साथ त्यो शक्तिको खोजी गरे उहाँले भन्नु भए अनुसार धेरै उपवासहरू बसे धेरै प्रार्थनाहरू बसे अनि केही पनि भएन तर पछाडि ठिक समयमा प्रभुले मलाई त्यो शक्ति दिनुभयो जब त्यो शक्ति दिनुभयो मेरो जीवनबाट नसोचेको कामहरू प्रभुले गर्न थाल्नुभयो धेरै अभिषेकको कामहरू हुन थाल्यो अनि त्यस पछाडि सेवकाई गर्दै गएँ त्यस पछाडि मलाई छुटकाराको सेवकाईहरू गर्ने इच्छाहरू हुन्थ्यो भूतहरू निकाल्नु मन पर्थ्यो अनि बिस्तारो बिस्तारो गरेर प्रभु त्यो भूत निकाल्ने त्यो ज्ञानहरू पनि प्रभुले दिनुभयो त्यो शिक्षाहरू मैले प्राप्त गर्दै गएँ बिस्तारो सिक्दै गएँ त्यहाँदेखि भूत निकाल्न थालेँ अनि त्यहाँदेखि मलाई चङ्गाइ गर्ने इच्छाहरू भयो अनि चङ्गाइ गर्ने चङ्गाइ हुन्थ्यो तर स्पोर्ट हिलिङ है त्यो हुन्थेन तर मैले केही साथीहरू यस्तो साथीहरू भेटाएँ जो साथीहरूसँग चङ्गाइपत्र साथीहरूसँग केही सँगसँग सङ्गत गर्दै गएँ एउटा क्रुसेटमा सेवाकाई भइरहेको थियो अनि त्यो सेवाकाईमा उहाँहरूसँग मैले सेवाकाई गर्ने मौका पाइरहेको थिएँ अनि सेवाकाई गर्दै गर्दाखेरि त्यहाँनिर धेरै बिमारहरू निको भयो अनि पहिलो दिन थियो मेरो स्पोर्ट हिलिङ मानिसहरूमा भएको अनि त्यस पछाडि प्रभुले भन्नुभयो अनि बेलुका 7 भन्नुभयो आजदेखि म जसरी आजको दिन
तेरो जीवन बाटा मैले काम गरे चंगाई भयो त्यसरी नै सधैं अब तेरो जीवन बाटा म काम गर्नेछु चंगाईको काम गर्नेछु भनेर उहाँले भन्नुभयो हालेलुया त्यस पछाडि म विश्वास गरे नेताहरूसँगले जहाँ जहाँ गए चंगाईको प्रार्थना गरे प्रभुले साँच्चै निको पार्दै गर्नुभयो हालेलुया म तपाईँलाई एउटा पदलाई पढेर यहाँबाट सुरुवात गर्न चाहन्छु मत्ती लुका मर्कुस ३:38 पदमा हामी हेर्नेछौँ म तपाईँको बिचमा त्यति धेरै वचन नबोल्ने मैले निर्णय गरेको छु किनभने प्रार्थना धेरै गर्नुपर्छ भन्ने लागिरहेको छ ३:38 भन्छ यहाँ यसरी भन्छ कि परमेश्वरले नासरतका यीशुलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो उहाँ सुकर्म गर्दै र दियावलसबाट निको पार्दै हिँड्नुभयो किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो यो पदले के पुष्टि गर्छ भने प्रभु यीशुले भूतहरू निकालेको प्रभु यीशुले रोगी बिरामीहरू निको पारेको पुष्टि गर्दछ अनि हामी मत्ती मर्कुस लुकामा जब हेर्छौँ भने यीशु ख्रीष्टले चंगाई गरेको कुराहरू धेरै हामी पाउँछौँ धेरै भूतहरू निकालेको कुराहरू हामी पाउँछौँ उहाँले मिराकल्स गर्नुभयो चंगाई गर्नुभयो छुटकाराको कामहरू गर्नुभयो तर त्यसको पछाडि चाहिँ मेरो अध्ययन अनुसन्धानमा मानिसहरूप्रति दयालु कम्पेसनले दयाले भरिनुहुन्थ्यो मानिसको पीडालाई प्रभु यीशुले जान्नुहुन्थ्यो मानिसहरूको समस्यालाई प्रभु यीशुले जान्नुहुन्थ्यो उहाँले चंगाई गर्नुको पछाडि चाहिँ मानिसहरूको त्यो दर्दना भएन बिमारको पीडा शैतानको बन्धनको पीडाहरू उहाँले बुझ्नुहुन्थ्यो अनि त्यो कारणले गर्दाखेरि उहाँले धेरै ठाउँ अनि चंगाई गर्नुभयो छुटकारा गर्नुभयो हालेलुया हालेलुया म तपाईँलाई एउटा उदाहरण भन्न चाहन्छु हामी विश्वासी होस् या अविश्वासी होस् हामी कतिचोटि बिमार हुँदाखेरि कतिजना मानिसहरू बिमार हुँदाखेरि चिकित्सा अवस्था हुँदाखेरि ठुल्ठुलो रोग बिमार समस्या हुँदाखेरि ऊ जान्छ डक्टरकोमा जान्छ उसको आफ्ना आफन्तले डक्टरकोमा लान्छ अनि डक्टर पनि यस्तो होस् कि त्यो डक्टर चाहिँ एकदम सिपालु होस् अनुभवी होस् त्यो अस्पताल पनि त्यो हस्पिटल पनि एकदमै राम्रो होस् जसले चाहिँ मेरो छोरालाई अथवा मेरो छोरीलाई अथवा मेरो बुहारी मेरो आफ्नो मान्छेलाई निको पार्न सकेकोस् लान्छ अनि डक्टरले भन्छ हस्पिटलले भन्छ ५,००,000 चाहिन्छ अति बिमारको लागि भन्छ ७,००,000 चाहिन्छ अति बिमारको लागि भन्छ २,००,000 चाहिन्छ ६,००,000 चाहिन्छ २,००,000 चाहिन्छ अनि औकात हुनेले भन्छ म जति पनि दिनु तयार छु तर मेरो बिरामी निको हुनु पर्यो हालेलुया मेरो बिरामी निको हुनु पर्यो अनि पैसा कलेक्सन गरिसकेपछि अथवा है एडभान्स गरिसकेपछि अपरेसन गर्नुपर्ने हो भनेदेखि एउटा खातामा साइन गराउँछ त्यो साइन किन गराएको तपाईँलाई थाहा छ होला मेरो विश्वासमा चाहिँ के किन साइन गराएको भने तलमाथि भयो भने अपरेसन गर्दा तलमाथि भयो भने यसको जिम्मावार म छुइनँ यसको जिम्मावार आफै हुनुपर्छ अनि साइन गराउँछ अनि साइन गराएर अपरेसन गर्नु लागुभन्दा अगाडि हामी त प्रयास गर्ने मात्रै हो हामी त कोसिस गर्ने मात्रै हो जीवन लिने र दिने चाहिँ उपरवाला छ भनेर डक्टरले पनि त्यसो भन्छ हालेलुया
अनि एकदमै डाक्टरमा भरोसा गर्छ विश्वास गर्छ कति सफल हुन्छ कति चाहिँ कोसिस गर्दा गर्दा पनि डाक्टरले कोसिस गर्दा गर्दा पनि बाँच्नु सफल हुँदैन ऊ मर्छ लास निस्किन्छ म आज तपाईँहरूको बिचमा भनौँ जसरी कुनै व्यक्तिले आफूमा पैसा छ भने आफ्नो परिवारलाई बचाउनुको लागि जसरी भए पनि मेरो परिवार बाँच्नुपर्छ भनेर सिपालु र अनुभवी डक्टरकोमा लानु चाहन्छ लान्छ ताकि मेरो बिमारी बाँच्नु सकोस् भनेर मेरो बिमारी निको हुन सकेकोस् भनेर म जति पनि पैसा निकाल्न तयार छु भनेर उसले भन्न सक्छ र कतिले त्यसो भन्छ त्यसरी नै आज म तपाईँलाई एउटा रहस्यको कुराहरू के भन्छु भने सबैभन्दा अनुभवी सबैभन्दा सिपालु डक्टर हाम्रो बिचमा हुनुहुन्छ हालेलुया जो येशू ख्रीष्ट हुनुहुन्छ येशू ख्रीष्ट हुनुहुन्छ डक्टरकोमा लानुभयो भने तपाईँलाई पैसा लाग्छ जति ठुलो केस जति ठुलो समस्या त्यति नै धेरै पैसा लाग्छ तर प्रभु येशू कहाँ तपाईँले लानुभयो भने उहाँ अनुभवी डक्टर हुनुहुन्छ सिपालु डक्टर हुनुहुन्छ उहाँ डक्टरहरू पनि डक्टर हुनुहुन्छ जब उहाँ कहाँ लानुहुन्छ उहाँले सिधैमा चङ्गाई गर्नुहुनेछ सिधैमा उहाँले निको पार्नुहुनेछ उहाँमा जस्तो सुकी बिमार पनि किन नहोस् सबै प्रकारको बिमारलाई उहाँले निको पार्नु सक्ने उहाँमा क्षमता छ त्यो शक्ति छ त्यो सामर्थ्य छ आज त्यो डक्टरकोमा तपाईँ जानुहोस् हालेलुया त्यो डक्टरकोमा तपाईँ जानुहोस् त्यो डक्टर हाम्रै बिचमा हुनुहुन्छ हालेलुया सदा तपाईँको साथमा हुनुहुन्छ आज यो ठाउँमा पनि